प्रतिनिधि सभा विघटनलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ? यो प्रश्न चाहिँ संवैधानिक मात्रै छैन, यसमा राजनीतिक कुरा पनि छ। अब सामान्यतया संसदीय व्यवस्थामा प्रधानमन्त्रीको विशेष अधिकार भनिन्छ। उसले संसद विघटन गर्न सिफारिस गर्यो भने विघटन हुन्छ। अब बेलायतको प्र्याक्टिसलाई देखाउँछन् मान्छेहरूले कि बहुमतमा छँदाछँदै पनि थ्याचरले संसद विघटन गर्नुभएको थियो। तर हामीले ठ्याक्कै त्यही पद्धति पनि स्वीकार गरेका छैनौँ। किन भन्दाखेरि हाम्रो संविधानमा अविश्वासको प्रस्ताव ल्याउन 2 वर्षसम्म नपाइने त्यो प्रावधान पनि राख्यो र संसद विघटन हुने अवस्था पनि त्यहाँ बोल्यो। त्यसकारण बेलायतको ठ्याक्कै प्रावधान हामीले गर्न सक्दैनौँ, त्यो पनि बेलायतमा लिखित संविधान नभएको मुलुक छ। अब पूर्ववर्ती हाम्रो फैसलाहरू या संविधानको प्रावधान हेऱ्यौँ र अहिले त्यसलाई तुलना गऱ्यौँ भने अलिकति फरक छ। र गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभएको बेलाको व्याख्या र मनमोहन अधिकारीले गर्नुभएको व्याख्यामा पनि पृथक छ। मनमोहन अधिकारीको व्याख्यामा चाहिँ के भन्यो भन्दाखेरि एउटा प्रक्रिया सुरु गरिसकेपछि त्यसको अन्त नहुन्जेल संसद विघटन हुँदैन। त्यसमा चाहिँ के भएको थियो भन्दा मनमोहन अधिकारीको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरियो र विशेष अधिवेशन डाकियो। विशेष अधिवेशनै विशेष विषयको निम्ति बस्छ र त्यो कुरा अन्त भएपछि स्वतः त्यो विशेष अधिवेशन समाप्त हुन्छ। अब मनमोहन अधिकारीले के गर्नुभयो भन्दा संसद विघटनको सिफारिस गर्नुभयो, अनि संसद विघटन भयो, विशेष अधिवेशन त्यसै गयो। अनि प्रश्न उठ्यो कि विशेष अधिवेशन अविश्वास प्रस्तावको लागि डाकेको हो, त्यो टुङ्गो नलागुन्जेलसम्म संसद विघटन हुन सक्दैन र अदालतले व्याख्या पनि त्यही गर्यो। त्यसकारण दुईवटा हाम्रो संसदीय प्रणालीभित्रको संसद विघटनको प्रक्रियामा जुन सर्वोच्च अदालतका फैसलाहरू छन् त्यसले त यो संविधानलाई अलिकति बल दिन्छ कि जस्तो मलाई लाग्छ। र अहिलेको संविधान हेर्दाखेरि संसदबाट सरकार बन्ने अवस्था रहन्जेल संसद चाहिँ विघटन हुँदैन भन्ने नै भावना देखिन्छ। र मनमोहन अधिकारीको उसमा पनि व्याख्या त्यही पनि भएको छ। र मेरो दृष्टिकोणमा पनि अहिलेको सिचुएसन हेर्दाखेरि वर्तमान सरकार उप अविश्वास प्रस्ताव दर्ता भएको छैन, संसद सेसनमा छैन। संसदको सेसन बोलाउनु पर्ने अत्यावश्यक भइसक्यो, विन्टर सेसन बोलाइसक्नु पर्थ्यो र पार्टी विधिवत टुक्रा भएको छैन, अलग दर्ता पनि भएको छैन भन्दाखेरि जुन कारण देखाएर संसद विघटन गरियो त्यो त पार्टीको आन्तरिक झगडाको कारण जस्तो पो देखियो त। किनभने संसदभित्र त त्यस्तै भएको छैन कि उहाँ बहुमत हुनुहुन्छ कि अल्पमत हुनुहुन्छ। त्यसकारण संवैधानिक प्रावधान अनुसार यो चाहिँ अलिकति विघटनको सिफारिस सर्वोच्च अदालतले गहिरेर हेर्नुपर्दछ। धेरैले यसलाई असंवैधानिक र अलोकतान्त्रिक भनेका छन्, तपाईँको धारणा पनि त्यस्तै छ कि फरक छ? म असंवैधानिक पनि भन्दिनँ, अलोकतान्त्रिक पनि भन्दिनँ। किन भन्दाखेरि दुई कारणले भन्दिनँ। यो अदालतको विचाराधीन भएको हुनाले र मेरो पृष्ठभूमि पनि न्यायाधीश र कानुनकर्मी भएको हुनाले म चाहिँ अदालतको फैसलै कुर्छु। किन अदालतले के व्याख्या गर्छ, मैले जतिसुकै यसलाई असंवैधानिक भने पनि अदालतले संवैधानिक भन्यो भने त मैले स्वीकार गर्नुपर्छ। त्यसकारण एउटा कानुनकर्मीको दृष्टिकोणले अहिलेको भएको संवैधानिक व्यवस्थालाई चाहिँ म विश्लेषण गर्न सक्छु, तर अदालतले यस्तै फैसला गर्नुपर्छ भनेर भन्न चाहिँ म सक्दिनँ। र मेरो दृष्टिमा चाहिँ अहिले सर्वोच्च अदालतले व्याख्या गर्दाखेरि हरेक प्रश्नमा यसले उत्तर दिनुपर्छ ताकि भविष्यमा फेरि अर्को किचलो नआओस्। उत्तर यही दिनुपर्छ भनेर भन्यो भने त न्यायाधीशको स्वतन्त्रता नै मैले आक्रमण गरे जस्तो हुन जान्छ। र न्यायाधीशको स्वतन्त्रता भने नै फैसला गर्दाखेरि कुनै दबाब महसुस नगरिकन उसले चाहिँ फैसला लेख्न सकोस्। अब दबाब मानसिक पनि हुन्छ, दबाब पोलिटिकल पनि होला, दबाब साथीभाइको पनि होला, दबाब अभ्यन्तर लुकेका कतिपय कारण होलान्। त्यस कारण दबाब मुक्त भएर न्यायाधीशले फैसला गरोस्। र मेरो यति मात्रै इच्छा हो कि त्यो फैसलामा चाहिँ जति जति प्रश्नहरू उठाइएका छ ती प्रश्नको चाहिँ समुचित व्याख्या चाहिँ हुनुपर्दछ। अलोकतान्त्रिक त कसरी अलोकतान्त्रिक? प्रधानमन्त्रीलाई सिफारिस गर्ने अधिकारै छैन भन्ने व्याख्या आयो भने अनि त्यो कुरा आउँछ। अहिले जस्तो
त्यहाँ संविधानमा कस्तो छ भन्दाखेरि सामान्य हेर्दाखेरि प्रधानमन्त्रीले सिफारिसै गर्न सक्दैन कि जस्तो पनि छ। तर त्यहाँ एउटा वाक्य लुकेको पनि छ कि टाइमभन्दा अगाडि विघटन भएमा बाहेक भन्ने एउटा वाक्य पनि छ। त्यो विघटन टाइमभन्दा अगाडि विघटन कसले गर्ने त? कुन कारणमा विघटन हुने त? त्यस कारण त्यस्ता जुन शब्दावली छन् त्यसलाई व्याख्या गर्नु चाहिँ जरुरी छ। अलोकतान्त्रिक चाहिँ किन भन्दिनँ भन्दाखेरि मल्टी पार्टी सिस्टमको पार्टीको गेम्समा सत्ता चल्ने हो। त्यसमा पार्टीले आफू सत्तामा बस्नलाई धेरै चिज लिन्छ। अब अलोकतान्त्रिक विचार अलोकतान्त्रिक कदम भन्यो भने देश त अलोकतान्त्रिक होइन। अहिले नै हिजै मैले टिभीमा देखेँ कि नागरिक समाज भनेर पनि जुलुस आएकै छ। पोलिटिकल पार्टीका उहाँका विरोधीहरू सडकमा बसेकै छन्। त्यसकारण यसको निराकरण चाहिँ केही अंश चाहिँ पोलिटिकल निराकरणै हुनुपर्दछ, केही अंश चाहिँ संविधानको धाराहरूको व्याख्या चाहिँ गर्नुपर्दछ। 2047 सालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिए पनि 2072 सालको संविधानमा दिएको छैन भनेर संविधान निर्माताहरूले नै भनेको विषय हो। अहिले संविधानको मर्म र भावनालाई पनि ख्याल गर्नु पर्ला नि। जरुर आउँछ, किनभने यदि वाक्यांशहरू स्पष्ट छैन, सिधै एउटा जनरल लेम्यानले पढ्दाखेरि अर्थाउन गाह्रो हुन्छ, कन्ट्राडिक्टरी जस्तो देखिन्छ भने त्यसलाई अर्थाउने त सर्वोच्च अदालतले हुने, अनि व्याख्या त गर्नै पर्छ नि। जस्तो उदाहरणको लागि प्रधानमन्त्रीलाई अधिकार छैन भन्यो, तर त्यहाँ अघि मैले भने नि टर्मभन्दा अगाडि विघटन भएमा बाहेक भन्ने शब्द पनि छ त्यहाँ। टर्मभन्दा अगाडि 5 वर्षको टर्मभन्दा अगाडि कसले विघटन गर्ने त? कसलाई दिएको छ त त्यो पावर? संसद आफैलाई डिजल्भ त गर्दैन। अनि त्यसको एक्जिक्युटिभ फङ्सन चाहिँ कसले गर्ने त? त्यहाँ यस्ता कुरा चाहिँ सर्वोच्च अदालतले व्याख्या गर्नु जरुरी छ। प्रधानमन्त्रीले विघटन गर्नुमा जुन र जस्ता कारण व्यक्त गरिरहनु भएको छ त्यसलाई कति यथार्थपूर्ण देख्नुहुन्छ? पहिलो कुरो त हामीले के हेर्नु पर्यो भने प्रधानमन्त्रीले सामान्य राष्ट्रपतिका विघटन गर्दाखेरिको आधार के लिनुभएको छ? पछि भाषणमा धेरै आधार खोल्नु भएको छ, तर विघटन गर्दाखेरिको उहाँको आधार चाहिँ त्यो छैन। त्यसकारण विघटन गर्दाखेरि त्यो आधार छैन र राष्ट्रपतिले पनि विघटन गर्दा संविधानको केही धाराहरू अप्रासङ्गिक धारा पनि छ त्यहाँ, त्यो धारा उल्लेख गर्नुभएको छ। अनि सायद उहाँहरूलाई लाग्यो कि यो चाहिँ स्पष्ट भएन, अनिखेरि पोलिटिकल मलाई चाहिँ घेराबन्दी गरे भन्ने, त्यो त दोस्रो दिनको तेस्रो दिनको त्यसलाई चाहिँ के भन्न सकिन्छ भने त्यो भन्दिनँ म चाहिँ रुचाउन त्यस्तो शब्द। म चाहिँ के भन्छु भन्दाखेरि यदि त्यो हो भने त उहाँको आन्तरिक झगडा हो। त्यो त राजनीतिक दलभित्रको आन्तरिक झगडाले संसद विघटन त हुँदैन। संसदभित्रको त झगडा सुरु भएकै छैन नि, संसद त बोलाएकै छैन नि। त्यस कारण त्यो राजनीतिक खिचातानी त आन्तरिक झगडा हो। आन्तरिक झगडामा त पार्टी फुट्नु पऱ्यो, दुईवटा दल दर्ता हुनु पऱ्यो, अनि त्यसपछिका कुरा हुन्। त्यसकारण पहिले संसद विघटनको जुन सिफारिस गर्नुभयो त्यसलाई जस्टिफाई गर्न घुमाउरो पाराले अर्कै चिज ल्याउनु भयो उहाँले। त्यस कारण संसदको भनौँ न विघटनको संवैधानिक कुरा उल्लेख गर्नु भएन उहाँले भोलिपल्ट पर्सिपल्ट भाषणमा। आन्तरिक कुराको आन्तरिक खिचुलाको उल्लेख गर्नुभएको हुनाले त्यो आधारमा संसद विघटन चाहिँ हुँदैन। राष्ट्रपतिको भूमिका पनि खुबै आलोचित भयो, त्यो जरुरी थियो? जरुरी यस मानेमा थियो कि जुन धारा देखाएर संसद विघटनको कुरा गरियो त्यो धारा अन्तर्गत संसद विघटन हुन सक्छ कि सक्दैन। र खास गरेर हामीले एउटा सिद्धान्त पनि प्रतिपादित संसदले गर्यो कि संसदले सरकार दिन सकुन्जेल विघटन गर्नु हुँदैन भन्ने। र अहिलेको बनावट हेर्दा पनि सरकार दिन सकुन्जेल विघटन हुँदैन, बनावट त्यही छ। त्यसले गर्दा सरकार दिन सकेन भन्ने कुरो कहाँबाट प्रुफ भयो? र राष्ट्रपतिले के गर्नु पर्थ्यो भन्दाखेरि विपक्षी दलसँग पनि कुरा गर्नु पर्थ्यो, संवैधानिक विज्ञहरूसँग पनि कुरा गर्नु पर्थ्यो। कमसेकम राष्ट्रपति आश्वस्त त हुनु पऱ्यो, देखिनु त पऱ्यो। राष्ट्रपतिले कोहीसँग पनि कुरा गर्नु भएन, जस्तो पठायो तुरुन्तै नै उहाँले स्वीकृति गर्नु। तर राष्ट्रपतिबाट त निरपेक्ष भूमिकाको अपेक्षा गरिन्छ नि, होइन र? निरपेक्ष गरिन्छ, तर कहिलेकाहीँ एक्सपेक्ट के गरिन्छ भने राष्ट्रपति चाहिँ संविधानको संरक्षक पनि उहाँको हो, उहाँ गार्जियन पनि हो, एक्जिक्युटिभ भूमिका हुँदैन। तर राष्ट्रपतिले यो भन्न सक्छ कि प्रधानमन्त्रीज्यू तपाईँले यो संसद विघटनको सिफारिस गर्दा
तपाईँ के अल्पमतमा पर्नुभयो? संसद त बसेकै छैन र त्यसकारण के कारणले यो चाहिँ संवैधानिक कारण त चाहियो, यो गर्न सक्नुहुन्छ र कन्स्टिट्युसनल एक्सपर्टसँग छलफल गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट राष्ट्रपतिले भन्न सक्नुहुन्छ कि यो चिज गर्न किन सकिएन। त्यसले गर्दाखेरि एउटा मत्थर पनि हुन्छ सिचुएसन। अर्को के हुन्छ भने राष्ट्रपतिको भूमिका चाहिँ संविधानको रक्षक र पालकको रूपमा देखिन्छ। गर्नलाई त उहाँले सिफारिस मान्नुपर्ने हुन्छ, तर यस्तो होइन कि आयो कि छाप लगायो पठायो, त्यो गर्ने भने त राष्ट्रपति, उहाँ त राष्ट्रको पति हो नि। त्यसमा भावना त राष्ट्रलाई हेर्ने भावना हुनुपर्छ। मन्त्री परिषदबाट सिफारिस हुने बित्तिकै राष्ट्रपतिले तत्कालै संसद विघटन गरिदिन्। प्रधानमन्त्री र राष्ट्रपति बीच पहिल्यै सल्लाह भइसकेको आकलन गर्न सकिन्छ? तत्कालै जारी भयो हुनाले अलिकति शङ्काको वातावरण चाहिँ रहन्छ। प्रतिनिधि सभा विघटनको सिफारिसलाई अनुमोदन गर्दा राष्ट्रपतिले जारी गरेको विज्ञप्तिमा केही आधार दिइएको छ। भनिएको छ संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम, यी कारण कति यथार्थपरक लाग्छन्? यो चाहिँ भेग छ। अब विभिन्न संसदीय भएको भारतको नजिरहरू लिने हो भने एक किसिमको छन्, हाम्रै दुईवटा नजिर लिने हो भने हाम्रै सिचुएसनमा व्याख्या छ। बेलायतको नजिर चाहिँ लिँदाखेरि के लिने, बेलायतको संविधानै नभए, लिखित संविधान नभए। त्यसकारण हामीले त डेभलप आफ्नै जुरिस्प्रुडेन्स गर्नुपर्ने हुन्छ र त्यहाँ कहीँ पनि भनिएको छैन पार्टीको आन्तरिक झगडा कुरो। प्रधानमन्त्रीले अधिनायकवादी आकाङ्क्षा राखेको भनेर आलोचना गरिन्थ्यो, यो कदमले त्यसलाई पुष्टि गरेको हो? त्यो नभनिकन म के भन्छु भन्दा अहिले वर्तमान सरकार चाहिँ आफ्नो आलोचना सुन्न सहिष्णु छैन, असहिष्णु छ। र उहाँहरूको बुझाइ के छ भन्दाखेरि सरकार त डेमोक्रेटिकली आएको हो नि, त्यस कारण पब्लिकको हित हुने कामै गर्छ नि। त्यसमा पब्लिकको हित हुने काम, यो पब्लिकको हित हुन्छ कि हुँदैन निराकरण कसले गर्ने त? त्यो त जसलाई जनताले पत्याएर सरकारमा पठाएको छ त्यसैले गर्ने। त्यस कारण मैले या मेरो पार्टीले या मेरो सरकारले जे गर्छ त्यो त जनहितकै निम्ति गर्छ नि, त्यस कारण त्यसको विरोध किन गर्ने भन्ने आशयबाट चलेको देखिन्छ। र सहिष्णुता चाहिँ पटक्कै छैन, किनभने उहाँका केही कदमहरू चाहिँ खास गरेर मानव अधिकार आयोगका ऐन संशोधनको प्रक्रिया या मिडियाको ऐन संशोधनको प्रक्रिया, त्यो चाहिँ एउटा कन्ट्रोलिङ मेकानिजम सरकारको हातमा रहोस् भन्ने उद्देश्य चाहिँ छ। पछिल्लो 6 महिनामा 7 अध्यादेश जारी भइसकेका छन्। संसदमै पनि प्रधानमन्त्रीको भूमिका त्यति सहज हुन्थेनन्। यो व्यवस्थाप्रति उहाँमा रुचि नै रहेनछ भन्न सकिन्छ? एउटा स्कुलिङ पनि होला, उहाँको होल जीवन स्कुलिङ डेमोक्रेटिक सिस्टम मान्ने पार्टीको रूपमा आएको होइन। कम्युनिस्ट पार्टी त नेपालमा पछि परिवर्तन भयो हो र लोकतन्त्रप्रति प्रतिबद्ध भयो, न त सुरु त एकतन्त्रीय शासन नै हो नि र भन्छ नि सर्वहाराको सत्ता भनेर। त्यस कारण त्यही स्कुलमा ट्रेन्ड भयो हुनाले त्यही स्कुलको धङधङती त कहाँ जान्छ र? अघि अध्यादेशको कुरा गर्नुभयो, अध्यादेशको संसारभरि मल्टी पार्टी सिस्टम र पार्लियामेन्ट्री सिस्टम र मुलुकमा त के भनिन्छ भन्दाखेरि अपवादको रूपमा मात्रै अध्यादेश आउनुपर्छ। अब यहाँ त अपवाद नभएर जनरल नै ऐन आए जस्तै अध्यादेश आइरहेछ र संसद बस्न नसक्ने अवस्थामा, अब संसद अहिले बस्न सक्दैन थियो र संसदको त ड्यू भइसक्यो नि, विन्टर सेसन त ड्यू भइसक्यो। त्यस कारण यो चाहिँ संसदलाई छल्ने प्रवृत्ति हो। यो वैशाखका लागि चुनाव घोषणा गरिएको छ, त्यो सम्भव होला जस्तो लाग्छ? अहिले त सम्भव र असम्भवको आकलन गर्न गाह्रो हुन्छ। सर्वोच्च अदालतले के फैसला गर्छ? अलिकति चारित्रिक विश्लेषण गर्दाखेरि पेलेर जाने प्रवृत्ति चाहिँ हाबी छ। आफ्नो विरोध सहन नसक्ने अनि अर्कोलाई पेलेर जाने त्यो प्रवृत्ति हाबी छ। र एक थरी राजनीतिज्ञहरूले आशंका जताछ कि सर्वोच्च अदालतको जेसुकै फैसला आए पनि उहाँले चुनाव चाहिँ गर्नुहुन्न, चुनावलाई फेरि पर सारिन्छ। अनि पर सार्दा के हुन्छ त एउटा पोइन्टमा सङ्कटकाल पनि लाग्न सक्छ। अब यो चाहिँ भविष्यको कुरो हो, यो चाहिँ अहिले नै यसो हुन्छ भन्न सकिन्न। संसद विघटन भएको 6 महिनाभित्र चुनाव त गर्नै पर्ने बाध्यता छ नि। अब फेरि धेरै चिज संविधानमा गर्नुपर्ने छ, गरेन भने तपाईँको उपाय के आन्दोलन हो कि उपाय अदालत हो? अदालतले तपाईँको सुनेन भने आन्दोलन बाहेक त अरू उपाय हुँदैन। त्यसमा अदालतले ठ्याम्मै यही फैसला गर्छ भनेर जुन किसिमको
अहिले भविष्यवाणी गरिरहनु भएको छ। म चाहिँ त्यसलाई अलिकति रिजर्भेसन छ मेरो। प्रधानमन्त्री पदमुक्त हुने केही प्रावधानमा प्रतिनिधि सभा सदस्य नरहेमा भन्ने पनि छ। अहिले प्रतिनिधि सभा नभएकाले उहाँ त्यसको सदस्य रहनु भएन। उहाँको हैसियत कस्तो हो? यो सरकार चाहिँ कस्तो छ भन्दा काम चलाउ सरकार पनि होइन र राजीनामा दिएर एक्सेप्ट गरेर इलेक्सन नहुन्जेलसम्मलाई परिणाम नहुन्जेलसम्मलाई तिमी काम चलाउ भनेको सरकार पनि होइन। त्यसकारण संविधानमा कल्पना गरेको अवस्थाको सरकारै होइन नि। यो सरकार बहुमतकै सरकार हो, फेरि अल्पमतमा पनि परेको थिएन। त्यसकारण के हो यो सरकारको भन्ने बेला कसैको लिङ्गै छुट्याउन सकेन भन्नुला। यो सरकारको अनुहारै छुट्याउन सकेन। यो अल्पमतको सरकार हो कि बहुमतको सरकार हो कि काम चलाउ सरकार हो कि, त्यसकारण यो पनि छुट्याउन सकेन र अदालतले व्याख्या गर्दाखेरि यो सिचुएसनलाई पनि ध्यानमा राख्नु चाहिँ पर्छ। अहिले अदालतप्रति अपेक्षा बढी छ, तर अदालतका आदेशहरू विवादित हुन थालेको अवस्था पनि छ। अदालतप्रति तपाईँको अपेक्षा के छ? म चाहिँ यही हुन्छ भनेर भन्न सक्दिनँ, किन म नै न्यायाधीशको पृष्ठभूमिबाट आएको। एउटा कस्तो हुन्छ भने हुलको एउटा आकाङ्क्षा हुन्छ, राजनीतिक दलको एउटा आकाङ्क्षा हुन्छ, इभन त्यो देशको बुद्धिजीवीको एउटा आकाङ्क्षा हुन्छ। तर अदालतले यी सब चिज दरकिनार गरेर आफ्नो दृष्टिकोणबाट दस्तावेज हेर्छ र आफ्नो दृष्टिकोणबाट दस्तावेज हेर्दा एउटा छुट्टै व्याख्यामा आउन सक्छ र तपाईँलाई मन परोस् नपरोस्, मलाई मन परोस् नपरोस्, त्यो व्याख्या भएपछि त मैले मान्नै पर्छ। त्यस कारण अदालतले यही गर्छ भनेर चाहिँ भन्ने गाह्रो छ। अहिले तपाईँ प्रधान न्यायाधीश नै हुनुभएको भए यसमा तपाईँले गर्ने फैसलामा कस्ता आधारहरू प्रयोग हुन्थे? तपाईँ कसरी निर्णय लिनुहुन्थ्यो? अहिले तपाईँले मैले हेर्ने सतै मात्रै हो। किन भन्दा भोलि तपाईँले त्यहाँ बहस हुँदाखेरि एउटा कानुन व्यवसायीले राम्ररी तर्क राख्नु भने तपाईँलाई लाग्छ यो तर्क ठिक हो, अर्को कानुन व्यवसायीले त्योभन्दा बुलन्द तर्क राख्नु भने यो तर्क ठिक हो भने तर्कको सीमा हुँदैन। त्यस कारण हामीले संविधान बनाउँदा, ऐन कानुन बनाउँदा तत्कालको सिचुएसनलाई एनालिसिस गरेर या पास्टको सिचुएसन एनालिसिस गरेर अहिले 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने किन प्लग गऱ्यौँ भन्दाखेरि सरकार चाँड नढलोस् भनेर त्यो पास्टको सिचुएसन हेरेर हो नि। र अहिले जसरी हामीले हेरिरहेछौँ त्यस्तो सिचुएसन त पास्टमा आएको थिएन। त्यस कारण पास्टबाट त सिक्ने कुरो बहुतै कम छ। त्यस कारण नयाँ जुरिस्प्रुडेन्स क्रिएट गर्दाखेरि न्यायाधीशले यही गर्छ भन्न सकिनँ। मलाई सोध्नुभयो तपाईँ भइदिए के गर्नुहुन्थ्यो? त्यो त म सबै तर्क सुनेर, सबै डकुमेन्ट हेरेर, ऐन कानुन पढेर, विश्वमा चल्या प्रचलनहरू के रहेछ त्यो हेरेपछि मेरो निष्कर्ष निस्कन्छ। अहिले मेरो निष्कर्ष भने त सतै हो। कतिपयले यो प्रकरण अदालतको पनि अग्निपरीक्षा हो भनिरहेका छन्। अहिलेको अदालती संरचना यस्तो कठिन परीक्षा दिन सक्षम छ? न्यायाधीशको के हुन्छ भने न्यायाधीशको न्यायिक लाइफमा कहिलेकाहीँ यस्तो मुद्दाहरू आउँछ कि न्यायाधीश त्यो मुद्दामा एक्टिभिजम देखायो भने अदालतको वाहवाही पनि हुन्छ, कन्स्टिट्युसनको कोर्स पनि फेरिन्छ। एक्टिभिजम देखाएन भने त्यसै रह्यो। त्यस कारण न्यायाधीशको एक्टिभिजम भने कस्तो भने यस्तो बियोन्ड द कन्स्टिट्युसन हो। तर कन्स्टिट्युसनलाई मार्नेसित होइन कि, कन्स्टिट्युसनको भाषासित होइन कि, कन्स्टिट्युसन स्पिरिट हेर्छ। कहिलेकाहीँ स्पिरिट भने त त्यहाँ केही पनि हुँदैन, त्यो त उसले त्यो निचोर्ने हो, त्यसबाट के गुदी निस्कन्छ। त्यो चाहिँ एक्टिभिजमवाला न्यायाधीश छ भने गर्छ, होइन भने गर्दैन। पहिले पनि अदालतले सदर गरेको संसद विघटनलाई सडकले पुनस्थापित गरिदिएको थियो। अहिले केही गरी अदालतले सरकारको निर्णयलाई नै सदर गरिदियो भने सडकले पुनस्थापित गर्ने सम्भावना कति छ? त्यो त अब राजनीतिक दलको फोर्स कति छ, सडकमा उत्रेका राजनीतिक दलको फोर्स कति छ र सोकल्ड नागरिक समाजहरूको फोर्स कति आउँछ। किनभने अर्को दल त शून्य छैन नि, जसले पार्लियामेन्ट डिजोल्युसन गर्न सिफारिस गर्यो त्योसँग त उसका कार्यकर्ताहरू छन् नि। त्यसले गर्दाखेरि सडकबाटै कहिलेकाहीँ सडकबाटै निराकरण पनि हुन्छ। अदालतले जे फैसला गरे पनि कहिलेकाहीँ जस्तो गिरिजाप्रसाद कोइरालावाला केसमा या मनमोहन केसमा सडकमा त जुलुस आयो, विश्वनाथजीलाई फाँसी दे भन्ने नारा पनि लाग्यो, तर पछि त सामसुमै हुन गयो। त्यसले गर्दाखेरि पोलिटिकल पार्टीले कति जनतालाई उतार्न सक्छ त्यसमा भर गर्छ। अनि त्यो बेला चाहिँ संविधान पनि मतलब हुँदैन, कानुन पनि मतलब हुँदैन। त्यहाँ अदालतको फैसला संविधान सम्मत हुँदै पनि जनताले नपचाउन सक्छ। त्यो चाहिँ हाम्रो यहाँ 2-3 वटा फैसला पनि देखियो। अदालतको फैसला संविधान सम्मत नहुँदा पनि जनता नउठ्या पनि देख्न सकिन्छ। त्यस कारण जनता भनेको त
एउटा इस्युमा यदि तपाईँले हाँक्न सक्नुभयो भने उठ्यो, होइन भने उठ्दैन। त्यस कारण मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले हामीले अदालतले यस्तै फैसला गर्नुपर्छ भनेर न्यायाधीशलाई दबाब दिनु सट्टा बरु बौद्धिक आलोचना, बौद्धिक विवेचना कि विश्वमा यस्तो व्यवस्थामा कसरी संविधान अन्तर्गत डिजोल्युसनलाई लिएको रहेछ, त्यसलाई चाहिँ बढी छलफलमा ल्यायो भने न्यायाधीशलाई पनि सार्थकता प्रदान हुन्छ। होइन अब तपाईँले भन्नु होला या मैले भन्नुला यस्तै फैसला गर्नुपर्छ। एउटा मलाई कार्टुनको याद आउँछ, विमर्शमा एउटा कार्टुन छापेको थियो, यस्तै पार्लियामेन्ट डिजोल्युसनको केस थियो र सबै बहस सिद्धिएपछि निर्णय सुनाउने तारिक तोकिएको थियो। अनिखेरि एउटा पोखरीमा बाँदरले नरिवल लिएर नरिवलमा चाहिँ नि फैसला लेखेको थियो। अनि बाँदर चाहिँ रुखमा बसिरहेको थियो, एउटा दल यता खसाल नरिवल भन्ने, अर्को दल उता खसाल भन्ने। त्यो चाहिँ फैसला मेरो पक्षमा गर भन्ने, अर्को पक्षमा। त्यसमा चाहिँ हरिहर बिरेलाई कन्टेम्प्ट अफ कोर्टको कारवाही पनि भएको थियो र म त्यो बेला वकालतै गर्थेँ र उहाँको तर्फबाट लिखित जवाब मैले पनि ड्राफ्ट गर्दै थिएँ। त्यसकारण यतै फैसला हुन्छ कि उता फैसला हुन्छ भन्ने कुरो आङ्कलन हो आफ्नो आफ्नो हिसाबले। र म यो भन्न सक्दिनँ अहिले कि यही रूपमा फैसला आउँछ भन्ने कुरो। र यति मात्रै मेरो आकाङ्क्षा हुन्छ कि संविधानको स्पिरिट के हो, संविधानको मूल मर्म भावना के हो। संविधानको प्रियाम्बल पढ्नुभयो भने त्यही एउटा प्रियाम्बलले मात्रै पनि संविधान पूर्ण हुन्छ। त्यो प्रियाम्बलले संविधानको उद्देश्य राखिदिएको छ, त्यो उद्देश्य मार्नु भएन। त्यो उद्देश्यमा मूलभूत कुरो के छ भने लोकतान्त्रिक पद्धति, मल्टी पार्टी सिस्टम, सहभागितामूलक। अब लोकतान्त्रिक पद्धति र मल्टी पार्टी सिस्टम भन्ने बित्तिकै मल्टी पार्टीको लोकतान्त्रिक सिस्टममा संसारले केलाई मानेको छ त्यो चिजलाई यो अहिले डिजोल्युसनवाला सिफारिसले जग्गै हल्लिन्छ कि त्यो। त्यस कारण त्यसरी अदालतले हेरेर जहाँ ग्यापहरू छ त्यसलाई पूर्ति गर्यो भने अदालतको पनि धेरै वाहवाही हुन्छ। होइन भने यसले सडक तताउनु पनि सक्छ, नतताउनु पनि सक्छ। र न्यायाधीशले यो सडक तात्छ भनेर त्रसित भएर फैसला गर्न लाग्यो भने फेरि फैसला ठिक ठाउँमा पनि आउँदैन। त्यस कारण न्यायाधीशलाई ठिक ठाउँमा फैसला गर्ने वातावरण चाहिँ दिनुपर्दछ। अदालतले संसद पुनर्स्थापना गरेन भने संविधान नै खारेज भएर अन्ततः भ्याकुमतिर जाने सम्भावना पनि देख्नुहुन्छ? अहिले नि त कोलाप्स कसरी फैसला आउँछ सर्वोच्च, त्यसमा पनि निर्भर गर्छ। यस्तो फैसला पनि हुनु हुँदैन कि सम्भवै नहुने। जस्तो उदाहरणको लागि सङ्कटकाल लाग्यो नेपालमा, चुनाव भएन, अनि एउटा रिट परेको थियो। सर्वोच्च अदालत कस्तो व्याख्या गर्थ्यो त्यो बेला भन्दाखेरि सङ्कटकालमा चुनाव हुँदैन भनेर कहाँ लेखेको छ र? तर सङ्कटकाल भनेकै एबनर्मल सिचुएसन हो नि। एबनर्मल सिचुएसनमा कसरी भोट खसाल्न आउँछ मान्छे, चुनावै भएन। त्यहाँ डिरेल पनि गर्नु हुँदैन। कहिलेकाहीँ एक्टिभिजमले सत्तालाई, सरकारलाई, कन्ट्रीलाई डिरेल हुन्छ र त्यसपछि नेपालमा चुनाव भएन आन्दोलनै आउनु पर्यो। त्यस कारण सर्वोच्च अदालत पनि होसियार हुनुपर्छ कि मेरो फैसलाले कहीँ विशृङ्खलता हुने त होइन, त्यो चिजलाई पनि विचार गर्नुपर्छ। अहिले अदालतको फैसलाले अनिश्चितता ल्याउने सम्भावना चाहिँ कति छ? अन्जानमा अदालतबाट कुनै त्यस्तो फैसला भयो भने हुन पनि सक्छ, जानी पनि गरे हुनसक्छ। त्यसैले मैले अस्तिदेखि भनिरहेको छु कि संविधानको मर्म, संविधानको आत्मा नमर्ने गरेर फैसला गर्नुपर्छ। त्यो भनेको के भन्दा मल्टी पार्टी डेमोक्रेसी, त्यसका खम्बाहरू के हुन् त्यो खम्बा भत्काउनु हुँदैन, त्यतातिर जानुपर्छ। अब रह्यो धाराको व्याख्या त त्यो तपाईँले जग मान्ने बित्तिकै त धाराको व्याख्या त्यही भित्र आइहाल्छ। प्रधानमन्त्री कामचलाउ हो कि होइन भन्ने बहस चल्दा चल्दै मन्त्री परिषद पुनर्गठन गरियो। यसले के सङ्केत गर्छ? यो दुईवटा चिज छ। अघि पनि मैले भने कि यो सरकार के हो भन्ने नै खुट्याउनुपर्छ। यो चाहिँ कामचलाउ सरकार हो कि बहुमत प्राप्त सरकार हो कि अल्पमतमा गएको सरकार हो कि? किन भन्दा अहिलेको सरकारको एक्सन हेर्दा मन्त्री परिषद रिसफल जुन गर्यो त्यो त कामचलाउ सरकारले त गर्दैन। कामचलाउ सरकार होइन भने उहाँको राजीनामा पनि आएको छैन, उहाँ त बहुमत प्राप्त उसको। त्यो अवस्थामा डिजोल्युसन कसरी भयो त? उहाँलाई काम गर्नु त रोक्या रहन्छ त। मन्त्री परिषदै रिसफल गर्न सक्नुहुन्छ भने काम गर्नु त रोकेको रहन्छ। त्यस कारण उहाँको पूर्ववर्ती जुन भाषण छ त्यो भाषण त प्रमाणित भएन। त्यहाँ यी सब चिजलाई पनि अदालतले मध्यनजर राखेर राम्रो एउटा व्याख्या, ताकि
हाम्रो लोकतान्त्रिक पद्धति डिरेल नहोस्, त्यो पनि विचार गर्नु। धारा 77 को उपधारा 1 ग प्रधानमन्त्री ओलीको हकमा किन लागू नहुने? लागू किन भएन, कसले लागू गर्ने? अब सर्वोच्च अदालतले बन्धन गर्दैन, लागू हुने हो। त्यस कारण सरकारले आफैलाई बन्धनमा त राख्दैन उसले। अहिले सरकारले के ठान्यो भने म बहुमतकै सरकार हो, म बहुमतकै प्रधानमन्त्री हो। अनि डिजोल्युसनमा चाहिँ के गर्यो भन्दाखेरि मलाई सहयोग भएन भन्दाखेरि के अल्पमतमा पर्नुभयो त उहाँ? अल्पमतमा परे हो भने त झन् डिजोल्युसन हुन्छ कि हुँदैन, त्यो पनि एउटा प्रश्न आउँछ। त्यस कारण यो सब चिज चाहिँ अदालतले निष्क्रिय भएर कतैप्रति नहेरिकन कन्स्टिट्युसनलिजमको सिद्धान्त जुन हो त्यसलाई चाहिँ एकदम इमान्दारी गम्भीरतापूर्वक चाहिँ व्याख्या हुनुपर्छ, ताकि भोलि अदालतको फैसलाले फेरि अप्ठ्यारो चाहिँ नपरोस्, त्यो हुनुपर्छ। तर यही लाइनमा हुनुपर्छ भन्न त म भन्छु। मैले हेर्दा त यो चाहिँ कन्टिन्युस सुनवाई गर्नुपर्छ, शुक्रबार र बुधबार या के बार हप्ता 2 दिन होइन। जस्तो अस्ति शुक्रबार भयो, आइतबार सुरु गर्नुपर्थ्यो। यो नसिद्धिन्जेल जसरी शाही आयोगमा चाहिँ कन्टिन्युस भयो त्यो बेला, बार हेरे होइन, 5 जनाको मै पनि थिएँ, कन्टिन्युसली फैसला गरेँ। त्यति मात्रै होइन कि त्यो बेला के पनि गरिएको थियो भन्दा निर्णय सुनाउने मात्रै राखिन्थ्यो, निर्णय नसुनाएर फैसलै तयार गरेर प्रधान न्यायाधीशलाई पनि थाहा थिएन फैसला हामी तयार गरिसकेका छौँ अनि सुनाएको हो। त्यस कारण यसमा पनि के गर्नु पर्थ्यो भने यो त देश भविष्य कता जाने भन्ने कुरोको प्रकारान्त सुरुवात हो नि हो। त्यहाँ यस्तो मुद्दालाई चाहिँ अदालतले अति गम्भीरतापूर्वक कन्टिन्युस हियरिङ गरेर ताकि 15-20 दिनमै यो टुङ्गियोस्। अदालतले सरकारको कदमलाई सदर गरिदियो भने देश चुनावमा जाला। अहिले जनतालाई कोरोना विरुद्धको खोप चाहिएको बेलामा हामी भने 2-3 वर्षमा चुनावमा पैसा खर्च गर्न तयार भएका छौँ। जनताको ज्यानलाई व्यवस्था गरेर चुनावमा मात्रै ध्यान दिने राज्य खासमा कसको हुन्छ? त्यो राज्य त खतम भइहाल्यो। जस्तो अहिले नै भनौँ न, अहिले सरकारको प्रायोरिटी अब कोरोनाको 19 प्रति छैन, कसरी हुन्छ आफ्नो रक्षा गर्नेतिर गयो, देशको सारा ध्यान यतैतिर गयो, अनि उद्योग धन्दा पनि चर्मराउँछ, भएको अर्थ पनि चर्मराउँछ। त्यसले गर्दाखेरि 2 वर्षमा चुनाव त्यस्तै विशेष परिस्थिति भयो भने हुन पनि सक्ला। तर अहिले चुनाव गर्ने कारण के त? अल्पमतमा पनि हुनुहुन्न, अघि मैले भने जस्तै संसदमा टेस्टेडै भएको छैन, संसद छैन, संसदले काम गर्न नदिया भनौँ भने संसदै चालु छैन, पार्टीभित्र काम गर्नु त्यो त तपाईँको आन्तरिक झगडा हो नि पार्टीभित्र। त्यो पार्टीभित्रको आन्तरिक झगडाले संसद विघटन त हुँदैन। त्यस कारण विघटनको आधारै संवैधानिक छ कि छैन त्यो हेर्नुपर्छ। हामी अर्को खिलराज रेग्मी जन्माउनेतिर गइरहेका छौँ कि छैनौँ? मलाई डर चाहिँ अर्को चुनाव नहुने खिलराज भन्दा पनि 2 वर्षसम्म चुनावै भएन, 3 वर्षसम्म चुनावै भएन र सडकबाट दबाब पनि आएन भने त मैले अघि नै भनेको थिएँ डेमोक्रेटिकली आएको सत्ता अनडेमोक्रेटिक कस्तो हुन्छ भने यस्तै परिवर्तन हुन जान्छ। त्यस कारण डेमोक्रेटिकली आएको सत्ता चाहिँ अनडेमोक्रेटिक हुने तन्तु पो खोज्नु पर्यो।